नेपालको झापा जिल्लाको काकडभिट्टाबाट पानी ट्याङ्की सिलगढी मिरिक हुँदै दार्जिलिङसम्म। नेपालमा चाहिँ कतिपय ठाउँमा आइसी चल्छ तर इन्डियामा नेपाली पैसा चल्दैन। माटोको भाँडोमा सानो चिया आयो, मड्का चिया, एन्ड आई एम टेस्टिङ दिस मड्का चिया फर द फर्स्ट टाइम। उमेर कति भयो? उमेर 46 साल। 46 सालको त बुजुर्ग नै है ना? दुखी है बाबु, गरीब हैं। सानो सानो बच्चाहरू चाहिँ भिख मागेर हिँडिरहेको छ है। हामी फाइनल्ली खरसाङ सिटी अर्थात् कुर्सियोङ सिटी, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। अनि दार्जिलिङ सिक्किम क्षेत्रको स्कुल एजुकेसनलाई चाहिँ एकदम क्वालिटीको एजुकेसन सिस्टम मानिन्छ। नेपालबाट पनि अलिकति राम्रो फ्यामिलीको मान्छेहरू दार्जिलिङमा आएर पढ्ने चलन पहिलेदेखि थियो। एकदमै अग्लो टावर छ, ठ्याक्कै यसको डिजाइन चाहिँ आइफेल टावर जस्तो छ एन्ड कम्प्लिटली यो चाहिँ आइरनबाट बनेको टावर रहेछ। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएका खरसाङका सम्पूर्ण शहीदहरूका चिर सम्झना बोकेर सधैँ नै पहाडमा यो शहीद स्मारक बाँचिरहोस्। यो देखेको डाँडाभन्दा ठ्याक्कै पछाडिपट्टि चाहिँ एउटा सेतो धर्का देखिन्छ। त्यो सेतो धर्का भएको ठाउँ चाहिँ टिस्टा नदीको बगर हो। पहिला चाहिँ यो ठाउँमा सुनको दह थियो अरे र बुढापाकाहरूले सुनदह भन्दा भन्दै आधुनिक मान्छेहरूले चाहिँ यसलाई मोडर्नाइज गरेर सोनाडा भन्ने गरेको पाइयो। निम्की डाँडाबाट देखिँदैछ दार्जिलिङ सिटी अनि पछाडि ब्याकग्राउन्डमा कञ्चनजङ्घा। यो अगाडि चाहिँ रेल स्टेसन छ। हामी ठ्याक्कै दार्जिलिङ सिटी प्रवेश गरिसकेको छौँ अघि नै। यो अगाडि चाहिँ हामी आएको कार है, अनि यो चाहिँ टी गार्डनको कार रहेछ। काकडभिट्टा झापाबाट नमस्कार। आजको यो एपिसोडमा हामी यात्रा गर्दैछौँ नेपालको झापा जिल्लाको काकडभिट्टाबाट पानी ट्याङ्की सिलगढी मिरिक हुँदै दार्जिलिङसम्म। यहाँ अगाडि देखिँदैछ हाम्रो नेपालको बोर्डरबाट इन्डियाको बोर्डर प्रवेश गर्ने यहाँ इन्फर्मेसन बोर्ड देखिँदैछ। यहाँबाट एसियन हाइवे सुरु हुन्छ। इन्डियाबाट काकडभिट्टा हुँदै नेपालको पश्चिमसम्म एसियन हाइवे जोडिँदैछ। हामी अहिले एसियन हाइवेको अन्डरपासबाट अगाडि बढ्दैछौँ। यो मेन पुल चाहिँ यो माथि छ। यो पुलबाट मुनिबाट छिरेर नेपालको चेकपोस्ट छ। यहाँ चाहिँ अब म कभर गरिदिनु है। अगाडि चेकपोस्ट कटेपछि मात्रै यहाँलाई दृश्यहरू देखाउनु। हामी अहिले मेची नदीमा बनेको पुरानो पुलबाट अगाडि बढ्दैछौँ। यहाँ चाहिँ नेपालको सिटी सफारीहरू यहाँ पुलको बोर्डर एरियासम्म पुग्छ। त्यसपछि हामी उता हिँडेर जानुपर्ने हुन्छ पानी ट्याङ्की। यो मेचीको र यो तल्लो धानबारी जुन देखिरहेको छ धानखेत, यो धानखेत चाहिँ वास्तवमा 10 गजा क्षेत्र हो। यो नेपालकै जग्गा हो अरे, तर पछि इन्डियाले चाहिँ मिच्दै यहाँनिर पनि सीमा मिचेको, यो सीमा मिचेको ठाउँ हो। यो त्यही बुझिएको छ है। अनि यता बायाँपट्टि चाहिँ एसियन हाइवेको पुल छ। यो चाहिँ इन्टरनेसनल हाइवे जोड्ने पुल भएको हुनाले यहाँ चाहिँ एकदम के भन्छ यसलाई, यो भन्सार लागेको गाडीहरू होइन, रुट पर्मिट प्राप्त गाडीहरू मात्रै माथिबाट हिँड्छ। लोकल्ली चाहिँ यो पुल मात्रै प्रयोग। हामी चाहिँ चेकपोस्ट क्रस गरेर अहिले पानी ट्याङ्कीमा आइपुगेको छौँ। अहिले बिहानको 8:30 भयो। हामी अब यहाँ चिया खाएर अनि यहाँबाट गाडी समातेर सिलगढी जान्छौँ। यो चिया अनि उहाँ चाहिँ हाम्रो जर्नी पार्टनर। यो पानी ट्याङ्की। अब यहाँबाट चाहिँ हामी सिलगढीतिर जाँदैछौँ। अहिले यहाँ भर्खरै सुन्यो एकजना पाकिस्तानीलाई चाहिँ नक्कली भिसामा चाहिँ समातेर एसएसबीले हामी क्रस गर्नुभन्दा जस्ट अगाडि। एन्ड आफ्टर द्याट हामीले चाहिँ काकडभिट्टामै आइसी चेन्ज गऱ्यौँ। अब यो बोर्डर क्रस गरेपछि चाहिँ यहाँनिर नेपाली पैसा कहीँ पनि चल्दैन। दार्जिलिङमा नेपाली भाषी नेपाली संस्कृति भए पनि यहाँको राष्ट्रियता चाहिँ इन्डियन भएको हुनाले यहाँ आइसी मात्रै चल्छ। नेपालमा चाहिँ कतिपय ठाउँमा आइसी चल्छ तर इन्डियामा नेपाली पैसा चल्दैन। हामीले यहाँनिर चिया खायौँ। अब यहाँबाट हाम्रो सिमले काम गर्दैन, फोन केही पनि हुँदैन। कतै वाइफाईहरू पाइयो भने कन्ट्याक्टमा रहनेछु। अब यहाँबाट चाहिँ हामी सायद अटो चढेर जान्छौँ होला यो बस स्ट्यान्डसम्म। यता अगाडि अलिक पर चाहिँ हाम्रो रेल स्टेसन छ, अलिक पर। हामी अब बस चढ्नको लागि लखर हिँड्दैछौँ पानी ट्याङ्कीको बाटोमा। अनि यो पानी ट्याङ्की चाहिँ नेपालीहरूको लागि एउटा ठुलो बजार पनि हो है, सपिङ गर्नको लागि सस्तो सामान पाइने ठाउँ। अहिले चाहिँ सुनसान छ किनभने बिहानको समय अनि हिजो भाइटिका सकियो, तिहारको भोलिपल्टसम्म हामी। अहिले चाहिँ बजार त्यति धेरै चहलपहल छैन। यो चाहिँ
रेल ट्र्याक है नक्सलबारीबाट यो जान्छ अघि भर्खर हामी आउँदा आउँदै चाहिँ रेल ठ्याक्कै क्रस भयो रेलको चाहिँ कभर गर्न पाइएन भिडियो फाइनल्ली हामी रेलवे लाइन क्रस गरेर अब सिलगढीको लागि गाडी पक्रिसकेको छौँ एकैछिनमा गाडी हामी चढिसक्यौँ है त एकदम क्विकली नक्सलबारी रेलवे स्टेसन अगाडि देखिँदैछ यहाँनिर हाम्रो गाडी एकछिनको लागि रोक्यो अनि रेल चाहिँ भर्खर गइसकेको छ तर यात्रुहरू प्रशस्तै छन् यताबाट आउनु होला नक्सलबारी के खाने उता गएर अलिकति खाजा साजा चेप्नु पर्छ कि सिलगढीमा गएर खाजा खाने है खाजा चेप्ने कुरो चाहिँ हाम्रो त्यसपछि आजको खाना चाहिँ मिरिक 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 मिरिकको खाना टेस्ट गर्ने खानेकुरा सबै छ तर हामीलाई के चाहियो नौकाघाट चोकबाट हामी अब उत्तरतिर लाग्दैछौँ हामी चोकको नजिकै झऱ्यौँ अहिले सिलगढी आइसकेको छौँ मड्का चिया खाने हो मड्का ल यहाँ मड्का चिया खाने कुरा भयो अब यहाँबाट चाहिँ हामी एकछिन आराम गरेर अनि मिरिकतिर उकालो लाग्छौँ अहिले सिलगढी झरेको छौँ यो सिलगढीको मार्केट है माटोको भाँडोमा सानो चिया आयो मड्का चिया एन्ड आई एम टेस्टिङ दिस मड्का चिया फर द फर्स्ट टाइम चिया नर्मलै छ भाँडो मात्रै मट्का अहिले चाहिँ म सिलगढीको मार्केट एक्सप्लोर गर्दैछु एकछिन अगाडि आइपुग्यो अनि यहाँ मट्का चिया खाइयो 20 रुपियाँ कप पर्ने रहेछ आइसी यहाँ अटोको पुरै लाइन छ अनि मार्केट चाहिँ धेरै नै बिजी रहेछ अहिले बिहानको 10:30 भइसक्यो हामी चाहिँ अब सिलगढीमा यो मोनार्क रेस्टुरेन्ट भन्ने रहेछ यहाँनिर खाना खाने प्लान गऱ्यौँ अनि खाना खाएर हामी सिधै मिरिकतिर अगाडि बढ्छौँ गाडी खोज्नुपर्ने छ यो सिटीको बिचमा अब थाहा नहुने रहेछ धेरै कुराहरू एन्ड हि इज द ओनर अफ दिस रेस्टुरेन्ट यहाँ अब हामी खाना खान्छौँ त्यसपछि यहाँबाट प्लान गर्दैछौँ अब कता बाटो कुन बाटो लाग्ने भनेर हामी चाहिँ मिरिकबाट दार्जिलिङ पुग्ने पनि सम्भावना छ खरसाङबाट दार्जिलिङ पुग्ने पनि सम्भावना छ यहाँबाट दार्जिलिङ लाग्छ 4 घन्टाको बाटो अब यहाँ खाना खाइसकेर प्लान गर्ने त्यसपछि अगाडि बढ्छौँ हामी यहाँबाट अटो चढ्यौँ अब दार्जिलिङ मोडतिर लाग्दैछौँ र हाम्रो डिसिजन अनुसार के बसाएको छ हामी मिरिकबाट जाने भनेको थियौँ तर अन्ततोगत्वा हामी यहाँबाट खरसाङ हुँदै दार्जिलिङ पुग्ने भन्ने प्लान भयो त्यसको मतलब अब दार्जिलिङ चोकबाट हामी खरसाङको गाडी पक्रेर अगाडि बढ्छौँ हामीले मिरिकको चाहिँ सपना त्याग्दिउँ हो उताबाट मिरिक त भोलि हामी अहिले दार्जिलिङ मोडमा छौँ अब यहाँबाट उत्तरतिर चाहिँ खरसाङ दार्जिलिङको बाटो छुट्छ हामी गाडी पर्खिरहेको छौँ जहाँ गाडी भेटिन्छ त्यहीँबाट चढ्छौँ यो अगाडिबाट चाहिँ
हामी अघि आएको बाटो बागडोरा र कलकत्ता जाने बाटो। क्या चाहिए आपको? कुछ दीजिए पानी हाथ से बेटा कुछ। सागर सर कुछ दीजिए। कोइन त हलाउनुहुन्छ नि। हाँ गुड है। बुढो मान्छे है ना। उमेर कति भयो? गरीब। उमेर कति भयो? 46 साल। 40 और 46 सालको त बुजुर्ग नै है ना। दुखी हैं बाबू, गरीब हैं। यहाँ सानो बच्चाहरू चाहिँ भिख मागेर हिँडिरहेको छ है। अनि यो चाहिँ इन्डियाको बिहार क्षेत्र अनि वेस्ट बेङ्गलको अवस्था। स्कुल जाने बच्चाहरू यसरी बाटोमा मान्छेलाई कोट्याउँदै भिख माग्दै हिँडिरहेको छ। हामी अब दार्जिलिङ मोडबाट अगाडि बढ्यौँ। दिउँसोको ठ्याक्कै 12 बजे है। यहाँ लगभग आधा घन्टा चाहिँ हामीलाई गाडीले वेट गरायो। अनि थोरै पैसा बढी पे गरेर हामी चाहिँ अहिले फ्रन्ट सिटमा बसेको छौँ। यहाँ चाहिँ गाडीको अगाडिको सिटको रेट र पछाडिको सिटको रेट फरक रहेछ। यहाँ दार्जिलिङ मोडबाट खरसाङसम्म 200 आइसी, अनि पछाडिको सिटमा बस्यो भने चाहिँ 150 मात्रै अरे। 45 किलोमिटरको यात्रा हामी होइन पार गरिसकेपछि खरसाङ पुग्छौँ। यो दार्जिलिङ जाने रेलको ट्र्याक रहेछ है। यहाँनिरबाट सर यो चाहिँ दार्जिलिङमा जुन टोय ट्रेन चल्छ कहाँबाट यहीँबाट सुरु हुन्छ गरे सायद। यो तलतिर चाहिँ रेल चल्ने ब्रिज, सानो ब्रिज हुँदो रहेछ। रेलको एकदम सानो साइजको रेल चल्छ यो बाटो दार्जिलिङसम्म। यहाँ पछाडि चाहिँ आर्मी ब्यारेक रहेछ, ठुलो आर्मी इन्स्टिच्युट। अनि त्यहाँको चाहिँ भिडियोहरू बाटोमा खिच्न मिलेन। हामी यता क्रस भइसकेको छौँ। अहिले चाहिँ आर्मीको एरिया क्रस भएर अब लगभग उकालो लाग्ने ठाउँको छेउछाउ पुग्न लाग्यो। यहाँ साइडमा चिया बगान छ एकदम बाक्लो। दोइनी गेटको चेकपोस्ट आयो। अनि माथिपट्टि अब हामी यता लाग्दैछ, उत्तरतर्फ लाग्दैछ, पश्चिम जाने बाटो यता उत्तर लाग्ने। माथि देखिँदैछ कारसाङ बजार, कारसाङको बस्ती माथि थाप्लोमा। यहाँबाट अलिक सानो देखिरहेछ तर भ्यू चाहिँ है सलिड छ, पुरा क्लियर। गोर्खाल्यान्ड यहाँ पनि एउटा टोल आयो, टोल प्लाजा रोहिणी। यहाँ टोल कटेपछि चाहिँ उकालो बाटो सुरु भयो। अब उकालो कारसाङसम्म पहाड एकदम फुल फुलिरहेछ। त्यो त जङ्गल हेर्नु न पारि पुरै पहिल फुल छ क्या। यहाँनिर एउटा जङ्गली फुल हुने रहेछ, सूर्यमुखी जस्तो देखिने तर सानो आकारको फुल, बाटो जङ्गली फुल। अनि यो रोडमा पनि एउटा फरक विशेषता मैले के पाएँ भने पिच गर्दाखेरि चाहिँ यस्तो पेबल्सहरू राखेको हुने रहेछ। अनि त्यो पेबल्सले गर्दाखेरि चाहिँ ग्रिप राम्रो हुने रोड। खोला पनि रहेछ, पानी पनि प्रशस्त भएको। रोहिणी भन्ने रोहिणी खोला आयो। यहाँनिरबाट रोहिणी खोला परेर हामी चाहिँ सक्कली उकालो लाग्दैछ। बाटो चाहिँ अलिक सानो तर कता सिन्धुलीगढीको बाटो चढेको जस्तो महसुस हुने। अनि माथि अघि पहिलो फुल छुट्यो र सेतो फुल देखिँदैछ जङ्गल। यो पर देखिएको चाहिँ खरसाङ सिटी हो। खरसाङ सिटी भनेको कल्पना चिया बगान। अनि यहाँ चाहिँ माथि आइसकेपछि धुपीको रुखहरू देख्न थाल्यो। अमृतसरहरू पनि प्रशस्त छ। धुपी सौले सुन्दर छ।
हामी फाइनल्ली खरसाङ सिटी अर्थात् कुर्सियोङ सिटी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर दाबी गरिएको छ। यो चाहिँ गोर्खाल्यान्ड घोषणा गर्न माग गरिएको ठाउँ इन्डियन गभर्मेन्टले चाहिँ मानिरहेको छैन। वेस्ट बेङ्गल गाडी हिँड्ने बाटो र रेल हिँड्ने बाटो यहाँ कुर्सियोङमा सँगै छ। तुङ सोनाडा कुर्सियोङ भन्ने क्षेत्र पर्ने रहेछ। यहाँ 8 किलोमिटर तुङ, सोनाडा 17 किलोमिटर। अनि छेउपट्टि चाहिँ गाडी हिँड्ने रोड छ भने यही रोडको भित्ता यहाँ रेल हिँड्ने पट्टी छ। त्यसले गर्दा त्यो चाहिँ दार्जिलिङको रेल तल सिलिगुडीदेखि नै आउँछ। यहाँ हुँदै दार्जिलिङसम्म पुग्ने रेल। यो चाहिँ कुर्सियोङ 4864 फिट अग्लो रहेछ। यो चाहिँ रेलवे ट्र्याक। हामी चाहिँ खरसाङमा झऱ्यौँ अहिले गाडीबाट। लगभग तलबाट आइपुग्न मेरो विचारमा 1 घन्टा सवा घन्टा जति समय लाग्यो हामीलाई। अब खरसाङ एक्सप्लोर गर्छौँ एकछिन है त। यो पछाडि खरसाङको रेल स्टेसन। यहाँ चाहिँ सिलिगुडीबाट दार्जिलिङ जाने रेल आउने बाटो छ। अनि गाडीहरूको एकदम भिडामभिड अहिले चाहिँ धेरै मान्छेहरू यहाँ वरिपरि देखिरहेछौँ। गाडीहरू पनि एकदम चाप छ। बाटो उकालो साँगुरो, ट्राफिक हेभी हुने रहेछ। क्याफे। अनि यो चाहिँ रेलको प्लेटफर्म। पर हामी केही डब्बाहरू देखिरहेछौँ। सानो साइजको रेल चल्छ यहाँ चाहिँ। अनि टिकट काट्ने ठाउँ यहाँ रहेछ। यहाँबाट टिकट काटेर दार्जिलिङ पनि जानु मिल्यो, अरू ठाउँमा पनि पुग्न मिल्यो। यो अगाडि देखिँदैछ कार्सियङको क्लक टावर। कार्सियङ क्लक टावर। यो चाहिँ कहाँबाट आउने बाटो रहेछ? छुट्टै रुट छ है। कति साँगुरो बाटो। खरसाङ बजारको घुम्नुपर्ने ठाउँ चाहिँ कहाँ के छ भन्नु त? इगल्स क्र्याक। इगल्स क्र्याक यहाँ तल। अनि अरू यो माथि के छ? मेरो पछाडि छ दार्जिलिङ स्कुल, सनसाइन हाई स्कुल भन्ने एउटा भव्य स्कुल रहेछ। अनि दार्जिलिङ सिक्किम क्षेत्रको स्कुल एजुकेसनलाई चाहिँ एकदम क्वालिटीको एजुकेसन सिस्टम मानिन्छ। नेपालबाट पनि अलिकति राम्रो फ्यामिलीको मान्छेहरू दार्जिलिङमा आएर पढ्ने चलन पहिल्यैदेखि थियो। यो चाहिँ अङ्ग्रेजहरूले अकुपाई गर्दाखेरि डेभलप भएको एरिया हो। खरसाङ यसको नाम अलिक कन्फ्युजिङ छ। यहाँ मेरो पछाडि हेर्नुहोस्, आकाशसम्म पुगेको एउटा टावर छ। यो चाहिँ खरसाङको आकाशवाणी अर्थात् रेडियो स्टेसन रहेछ। एकदमै अग्लो टावर छ। ठ्याक्कै यसको डिजाइन चाहिँ आइफल टावर जस्तो छ। एन्ड कम्प्लिटली यो चाहिँ आइरनबाट बनेको टावर रहेछ। इगल्स क्र्याकतिर अगाडि बढ्दैछौँ। यो सुन्दर बाटो हुँदै पैदल यात्रा गर्दैछौँ हामी खरसाङ चोकबाट। अगाडि सायद यो पश्चिमपट्टि जस्तो लाग्छ मलाई त्यहाँबाट। अनि यतापट्टि छ चियाको बगैँचा। फुल फुलिरहेको रहेछ है, चियाको फुल। सेतो फुल फुल्दो रहेछ चियाको। तपाईँ देख्नु भएको छ सर चियाको फुल? ल अचम्म, झापाको मान्छे चियाको फुल नदेख्ने भनेपछि त फुलै फुल्न दिँदैन नि मोठेर। होइन, फुल हुन्छ चियाको, सेतो फुल हुन्छ। उयो छैन यहाँ। यो चियाको फुल हो। दिस इज चियाको फ्लावर। यति बेला दिउँसोको 1:30 बज्यो। हामी सिलगढीबाट अराउन्ड 1.5-2 घन्टाको बाटो तय गरेर अहिले खरसाङमा आइपुगेको छौँ। यो खरसाङको डाँडामा रहेको इगल्स क्र्याक भन्ने भ्यू टावर यो टुरिज्म सेन्टर रहेछ। यहाँ हामी आइपुगेको छौँ। अब यहाँभित्रको दृश्य के कस्तो देखिन्छ हेरौँ। इगल्स क्र्याकभित्र चाहिँ 10 रुपियाँको टिकट लाग्ने रहेछ प्रति व्यक्ति। चेन्ज आयो। यहाँ अगाडि देखिँदैछ खुकुरीको प्रतिमा। साँच्चै वास्तविक खुकुरी जस्तै लाग्ने हो। यो खुकुरीको प्रतिमालाई चाहिँ शहीद स्मारक भनिँदो रहेछ। यहाँ सबै देवनागरी लिपि अर्थात् नेपाली भाषामै लेखिएको छ सबै कुराहरू। आफ्नो माटो जाति र राष्ट्रिय चिनारीको जटिल प्रश्न लिएर 5 अप्रिल 1980 को दिनदेखि 22 अगस्त 1988 को दिनसम्ममा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएका खरसाङका सम्पूर्ण शहीदहरूका चिर सम्झना बोकेर सधैँ नै
पहाडमा यो शहीद स्मारक बाँचिरहोस्। अहिले खरसाङको इगल क्र्याक टावर चढ्दैछौँ। अहिले टावर पनि बिन्दास रहेछ, मजाको पुरानो टावर। अनि यहाँबाट चाहिँ संसार देखिँदो रहेछ भनेको मतलब यो सिलगढीको चाहिँ पुरै सिटी र सिलगढी भ्याली देखिन्छ। अनि यहाँबाट टिस्टा रिभर पनि प्रष्ट देखिने रहेछ। यो इगल्स क्रेक टावरबाट चाहिँ तल देखिरहेछ यो क्षेत्र। यो तलदेखिको पुरै एरिया चाहिँ सिलगढी हो। सिलगढीको प्लेन तराई क्षेत्र पर्छ पुरै। यो क्षेत्रमा चाहिँ चुरे पर्वत छैन। अनि अर्कोपट्टि देखिरहेछ यता पर यहाँनिर अलिकता तपाईँहरूले क्यामेरामा कतिको क्लियर देख्नु भएको छ। यो देखिएको डाँडाभन्दा ठ्याक्कै पछाडिपट्टि चाहिँ एउटा सेतो धर्का देखिन्छ। त्यो सेतो धर्का भएको ठाउँ चाहिँ टिस्टा नदीको बगर हो। फाइनल्ली हामीले खरसाङबाट चाहिँ दार्जिलिङ सिटी प्रष्ट देखिरहेछौँ। यो कर्नरमा यहाँनिर यो भन्ज्याङमा रहेको ठुलो सहर छ, यो दार्जिलिङ सहर। दार्जिलिङ डाँडाको ठ्याक्कै पारिपट्टि देखिँदैछ कञ्चनजङ्घा हिमाल, नेपालको दोस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजङ्घा सेतो त्यहाँ टल्किरहेको छ भने यतापट्टि चाहिँ हामी क्रेक टावरको स्टेसन्सहरू, यहाँनिर रेडियो स्टेसन, एफएम स्टेसन्सहरू र टेलिफोन टावरहरू रहेछ। अनि यो पुरै देखिएको सहर चाहिँ खरसाङको सहर। भन्ज्याङ चाहिँ योभन्दा तल्लोपट्टि छ। अनि यतापट्टि चिया बगान लगायतको क्षेत्रहरू। अहिले चाहिँ हामी खरसाङबाट दार्जिलिङ लाग्दैछौँ। एकजना दाजुले चाहिँ हामीलाई गाडीको सुविधा दिनुभयो है। अब दार्जिलिङसम्म चाहिँ यहाँबाट अराउन्ड 1 घन्टाको बाटो छ। हजुर सोनाडासम्म जाने? सोनाडा चाहिँ माथि यहाँबाट माथि हुने भनेको त्यो दार्जिलिङभन्दा ओर्तिर लेखेको बजार हो। त्यो ठुलो एउटा बस्ती देखिन्छ नि। दार्जिलिङबाट आउँदाखेरि पहिला घुम भेट्छ हो। हजुर घुम जोरबङ्गला, त्यहाँबाट अलिक तल रङबुल, त्यहाँबाट सोनादा। यहाँबाट कति 1 घन्टा लाग्छ दार्जिलिङ? यहाँबाट 1-1.5 घन्टा लाग्छ। कार्जियङबाट दार्जिलिङ जाँदै गर्दा लगभग आधी बाटोमा चाहिँ यो सोनाडा भन्ने ठाउँ आइपुग्छ। र कार्जियङदेखि दार्जिलिङसम्म यही रोड सँगसँगै प्यारालल भएर चाहिँ ट्रेनको लिक पनि जाने रहेछ। बाटोमा बिचबिचमा कतै कतै क्रस छ। सोनाडा पनि एउटा ठुलो सहर रहेछ। अहिले हामी सोनाडा सहरमा छौँ। यो सोनाडाको प्राचीन नाम चाहिँ सुनदह रहेछ। जानकारी पाएअनुसार पहिला चाहिँ यो ठाउँमा सुनको दह थियो अरे र बुढापाकाहरूले सुनदह भन्दा भन्दै आधुनिक मान्छेहरूले चाहिँ यसलाई मोडर्नाइज गरेर सोनाडा भन्ने गरेको पाइयो। त्यही जानकारी गराउनुभयो हामीसँग एकजना भाइ हुनुहुन्थ्यो यो गाडीमा सँगै। र अब चाहिँ हामी सोनाडा सिटी पुरा गरेर दार्जिलिङतिर लाग्दैछौँ। यो एरियामा बाटो चाहिँ अलिकति साँघुरो नै रहेछ, किनभने बाटो रोड सँगसँगै रेलको ट्र्याक पनि छ। अनि दोहोरो गाडी आउँदा जाँदाखेरि चाहिँ अलिकति अलि संवेदनशील नै हुनुपर्ने खालको रहेछ। पहाडको बाटो घुम्तीहरू धेरै छ। अनि अहिले चाहिँ अराउन्ड यो एरिया समुद्री सतहबाट 1700-1800 मिटर जतिको हाइट देखाइरहेछ। अनि घाम चाहिँ लागिरहेछ यति बेला, तर चिसो हावा बाहिरबाट एकदम कडा चिसो हावा छ। सायद यो कञ्चनजङ्घा हिमालबाट आएको चिसो हावा हो। यो सिटीको नाम चाहिँ घुम रहेछ। कार्सियङबाट पनि माथि आइसकेको छौँ हाइटमा। अझ अराउन्ड यो 2000 मिटर जतिको हाइट होला मेरो अनुमानमा। अनि घुमबाट हामी अब बिस्तारै तप्ने ओह्रालो लाग्छौँ जस्तो लाग्यो बाटोको अवस्था हेर्दाखेरि। एकदम साँघुरो बस्ती छ, दुवैतिर घर, बिचमा बाटो अनि रेलको ट्र्याक पनि सँगै। यो अगाडि देखिएको चाहिँ घुमको रेल स्टेसन रहेछ। यहाँ रेलमा चढ्ने झर्ने ठाउँ दुईतिरैबाट, बिचमा स्टेसन छ, दुईतिरैबाट चाहिँ बाटो छ। यो घुम चोकबाट मिरिक 35 किलोमिटर,
टु द लेफ्ट एन्ड हामी चाहिँ अब दार्जिलिङतिर राइट लाग्दैछौँ। हामी चाहिँ अब लगभग दार्जिलिङ प्रवेश गरिसकेको छौँ। यहाँबाट देख्छ ल दार्जिलिङ र ब्याकग्राउन्डमा चाहिँ कञ्चनजङ्घा माउन्टेन रेन्ज। एन्ड फाइनली वी आर एट दार्जिलिङ सिटी। हामी दार्जिलिङ प्रवेश गऱ्यौँ भर्खरै। दार्जिलिङ प्रवेश गर्दा साथै अगाडि एउटा भव्य गुम्बा देखिँदैछ। अलि अगाडिबाट हेरौँ है त। यो चाहिँ के हो? यहाँ अगाडि देखिँदैछ दार्जिलिङको एउटा भव्य गुम्बा, एकदम स्पेसल गुम्बा रहेछ ल। अनि उतापट्टि सनसेट हुँदैछ लगभग ठ्याक्कै डाँडामा टुप्लुक्क डुब्न लागेको छ घाम। अनि हामी अहिले दार्जिलिङ सिटी प्रवेश गर्दैछौँ, अगाडि बढ्दैछौँ। अहिले चाहिँ बेलुकाको लगभग 4:45 बज्यो अनि घाम लागिरहेछ यति बेरसम्म। तर चिसो चाहिँ एकदमै छ, कडा चिसो छ बाहिर। निम्की डाँडा रहेछ यो। निम्की डाँडाबाट देखिँदैछ दार्जिलिङ सिटी अनि पछाडि ब्याकग्राउन्डमा कञ्चनजङ्घा। अनि यतापट्टिको एरिया जुन यो पारी देखिँदैछ यो चाहिँ श्री अन्तु इलाम जिल्लामा पर्ने श्री अन्तुको एरियाहरू पनि यहाँबाट देखिँदैछ। यति बेला हामी आइपुग्यौँ दार्जिलिङको रेल स्टेसन। रेल पनि भर्खर त्यहाँनिर आएको जस्तो छ, हौ बाटैमा छ त, भर्खर आइपुगेको होला। यो अगाडि चाहिँ रेल स्टेसन छ। हामी ठ्याक्कै दार्जिलिङ सिटी प्रवेश गरिसकेको छौँ अघि नै। अनि अहिले चाहिँ सनसेट हुन लाग्यो, बेलुकाको अराउन्ड 5 बज्यो। यहाँ माथिल्लोपट्टि यता देखिन्छ इन्जिन चाहिँ चालु अवस्थामा छ है। अनि यो चाहिँ भयो दार्जिलिङको रेल, यतापट्टिबाट देखिँदैछ। अङ्ग्रेजहरूका पालामा पहाडको यति माथि तराईदेखि पहाडको घुम्तीहरूबाट रेल चलाएर दार्जिलिङसम्म ल्याएका थिए। अहिलेसम्म नै चलिरहेको छ यहाँको रेल। हामी चाहिँ अब हाम्रो कारबाट बाहिर निस्किँदैछौँ। मैले गाडीमै ड्रेस चेन्ज गरेँ, ज्याकेट लगाएँ, टोपी लगाएँ, एकदम चिसो भइरहेको थियो। यो अगाडि चाहिँ हामी आएको कार है। अनि यो चाहिँ टी गार्डनको कार रहेछ। त्यसपछि यो म्यानेजरको कार हो अरे। हामीलाई चाहिँ त्यहाँ खरसाङदेखि नै लिफ्ट दिनुभयो एकजना साथीले। हामी कारमै आयौँ, राम्रोसँग लगभग 1 घन्टा प्लसको बाटो चाहिँ हामी लिफ्ट लिएर आयौँ। अहिले चाहिँ दार्जिलिङमा हामी झरिसकेका छौँ है, मेन सिटी एरियामा। अब एउटा मार्केट अलि तल झरेर अनि आज बस्ने होटल हामी खोज्छौँ। त्यसपछि होटलमा पुगेर यो भिडियो म एन्ड गर्छु। चिसो छ, एकदम धेरै चिसो छ। अराउन्ड यो चाहिँ 1800-2000 मिटरको हाइटमा छ जस्तो लाग्यो यो ठाउँ। यो चाहिँ सिडी चौरास्ता जाने ठाउँ रे। यो चौरास्ता भन्ने ठाउँ चाहिँ यहाँको केन्द्र रहेछ। अनि सिडी चढेर चाहिँ हामी अब माथि जाँदैछौँ। एकैछिन हिँड्नुपर्छ, त्यसपछि होटल खोज्ने काम सुरु हुन्छ। चिसो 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 जाडो हट भिडभाड छ। यो तल्लो बजार क्षेत्र चाहिँ आज बिहिबार भएको हुनाले बन्द हुन्छ अरे। लगभग सबै जस्तै बन्द हुने रहेछ, सटरहरू सबै क्लोज छ। हामी चाहिँ आज दार्जिलिङमा यो दार्जिलिङको मेन सेन्टर चौरास्ताको नजिकै रहेको क्रिस्टल होटलमा बस्ने भयौँ। होटल चाहिँ यो है, यहाँ छ। हामीले त्यस्तो धेरै एडभान्स होइन, ठिकठाक होटल लिएको छौँ। दिस इज आवर रुम 201। अनि सागर चाहिँ आराम गरिसक्नु भएको छ है, मलाई थकाइ लाग्यो होला। यो चाहिँ हाम्रो रुम। अनि यतापट्टि छ बाथरुम, लगभग ठिकठाक छ, फेसिलिटी राम्रो छ, भेन्टिलेसन पनि छ, झ्याल पनि भएको, टोयलेट बाथरुममा तातो पानी चिसो पानी पनि छ, वाइफाईको सुविधा पनि छ। झापाबाट सिलिगुडी कर्ज्याङ हुँदै दार्जिलिङसम्मको यो यात्राको भिडियो म यहीँ अन्त्य गर्छु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा फेरि भेट हुनेछ। थ्याङ्क यू, बाई बाई।